नमस्ते साथीहरु, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। साथीहरु, के तपाई पनि चाहिँ फेसबुक युजर हुनुहुन्छ भने यस भिडियोलाई चाहिँ पुरै अन्तिमसम्म हेर्नु होला, किनभने साथीहरु आज मैले एउटा नयाँ चाहिँ सिम्पल फेसबुक एप लिएर आएको छु जुन एकदमै चाहिँ युजफुल छ। तपाईको मोबाइलमा चाहिँ स्टोरेज छैन भने यस्तो कन्डिसनमा मैले भनेको यो एप चाहिँ डाउनलोड गर्नु होला। साथीहरु, मैले भनेको एप चाहिँ केबीमा छ हो। साथीहरु, तपाई सही सुन्नुभयो। आउनुहोस् म तपाईलाई चाहिँ मोबाइल स्क्रिनमा लगेर लाइभ प्रुफ हेराउने छु। सो लागौ हामी चाहिँ प्ले स्टोर तर्फ। ल साथीहरु, प्ले स्टोरमा आइसकेपछि अब चाहिँ हामी जाऊ सर्च बारमा। सर्च बारमा आइसकेपछि अब चाहिँ यता टाइप गर्नु होला SlimSocial। साथीहरु, यति चाहिँ टाइप गर्नु होला SlimSocial। यति आइसकेपछि यता हेर्न सक्नुहुन्छ यो सुरुमा आइहाल्छ SlimSocial। सो यो फेसबुकको जस्तै एप छ। यता हेर्न सक्नुहुन्छ 148 केबी छ हो साथीहरु, 1 एमबी भन्दा पनि कम छ। एकदमै राम्रो छ। जसको मोबाइलमा चाहिँ स्टोरेज छैन भने त्यसको लागि त झन् राम्रो छ। ल अब चाहिँ यसलाई चाहिँ इन्स्टल गरिलिनु होला। फेसबुक जस्तै योमा चाहिँ काम गर्छ। सो यसलाई चाहिँ इन्स्टल गर्छु म। साथीहरु, तपाई यो चाहिँ फेसबुक एप युज गर्नुभयो भने धेरै एमबीको हुन्छ र त्यस्तै चाहिँ फेसबुक लाइट पनि धेरै एमबीको हुन्छ। तर यो एप चाहिँ मैले भनेको डाउनलोड गर्नुभयो भने यो चाहिँ केबीमा छ साथीहरु। त्यसैले यो एप चाहिँ डाउनलोड गरिहाल्नु होला। फेसबुक जस्तै सेम काम गर्दछ। सो अब चाहिँ म यसलाई ओपन गर्छु यहाँबाट। हेर्न सक्नुहुन्छ यता आइसकेको छ। अब चाहिँ यता एग्रीमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ल साथीहरु, एग्रीमा चाहिँ क्लिक गरिसकेपछि अब चाहिँ तपाई आफ्नो योमा चाहिँ आइडी लगइन गरेर लिनु होला। योमा चाहिँ मोबाइल नम्बर वा इमेल आइडी राखेर र अनि योमा चाहिँ पासवर्ड अनि यो दुईटै राखेर यता चाहिँ लगइनमा क्लिक गर्नुभयो भने तपाईको आइडी चाहिँ लगइन भइहाल्छ। जस्तै म गर्छु। ल हेर्नुभयो साथी, हाम्रो चाहिँ यो फेसबुक एप चाहिँ ओपन भइसकेको छ। अब चाहिँ साथीहरु, यो चाहिँ नेपाली ल्याङ्ग्वेजमा छ है त। यो चाहिँ हेर्न सक्नुहुन्छ सबै चाहिँ नेपाली ल्याङ्ग्वेजमा छ। तपाई यसलाई इंग्लिश ल्याङ्ग्वेजमा लाउन पनि सक्नुहुन्छ। सो यो चाहिँ लाउनको लागि चाहिँ तपाई यो तीन वटा धर्कामा क्लिक गर्नु होला। चाहिँ साथीहरु तलपट्टि आउनु होला। तलपट्टि आइसकेपछि यता हेर्न सक्नुहुन्छ तलपट्टि सेटिङहरु। सो योमा चाहिँ एकचोटी टच गर्नु होला। योमा चाहिँ टच गरिसकेपछि अब चाहिँ यता तलपट्टि हेराएको छ भाषा। यता चाहिँ हेर्न सक्नुहुन्छ भाषा। योमा चाहिँ एकचोटी टच गर्नु होला। योमा चाहिँ टच गरिसकेपछि अब चाहिँ यता हेर्न सक्नुहुन्छ इंग्लिश आइसकेको छ। योमा चाहिँ तपाई क्लिक गर्नुभयो भने तपाईको फेसबुक चाहिँ ल्याङ्ग्वेज चेन्ज भइहाल्छ, इंग्लिशमा चाहिँ आइहाल्छ। अब चाहिँ साथीहरु, म तपाईलाई लाइभ प्रुफ हेराउन चाहन्छु। सो अब चाहिँ हेर्न सक्नुहुन्छ सबै अब चाहिँ इंग्लिशमा आइसकेको छ। म तलपट्टि यता चाहिँ हेराइदिन्छु। सबै चाहिँ इंग्लिशमा आइहालेको छ। अघि चाहिँ हाम्रो नेपालीमा थियो, अब चाहिँ सबै चाहिँ इंग्लिशमा आइहाल्यो। ल अब चाहिँ साथीहरु, यसको साइज चाहिँ तपाई ठुलो वा सानो पनि चाहिँ गर्न सक्नुहुन्छ तपाई आफ्नो अनुसारले। अब चाहिँ यो गर्नको लागि चाहिँ यो माथिपट्टि तीनवटा थोपला हेर्न सक्नुहुन्छ। योमा चाहिँ क्लिक गर्नु होला। योमा क्लिक गरिसकेपछि अब चाहिँ यो सेटिङमा आउनु होला। सेटिङमा आइसकेपछि अब चाहिँ तल आउनु होला। तल आइसकेपछि यता हेर्न सक्नुहुन्छ टेक्स्ट साइज। यो टेक्स्ट साइजमा चाहिँ क्लिक गर्नु होला। टेक्स्ट साइजमा क्लिक गरिसकेपछि अब तपाईलाई चाहिँ जुन यो मध्ये राम्रो लाग्यो त्यो यताबाट चाहिँ तपाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म कुनै एकमा चाहिँ क्लिक गर्दिन्छु। हेर्न सक्नुहुन्छ पहिलेको मध्ये अहिले चाहिँ धेरै फरक आएको छ लेटरहरु। सो यो तरिकाले तपाई आफ्नो अनुसार चाहिँ गर्न सक्नुहुन्छ। र अब चाहिँ यो एपमा चाहिँ तपाई आफ्नो साथीभाइसँग चाहिँ च्याट पनि गर्न सक्नुहुन्छ। यो च्याट गर्नको लागि चाहिँ यता हेर्न सक्नुहुन्छ मेसेज भर्नेको अप्सन छ। योमा चाहिँ तपाई क्लिक गर्नुभयो भने योमा तपाई आफ्नो साथीभाइसँग चाहिँ च्याट पनि गर्न सक्नुहुन्छ इजिली। र साथीहरु, यो चाहिँ फेसबुक एप युज गर्दाखेरि योमा चाहिँ कुनै पनि किसिमको एड्सहरु चाहिँ शो हुँदैन। ल साथीहरु, आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पर्यो भने उता लाइक गरिदिनु होला। च्यानललाई पहिलो पटक हेर्दिनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र सँगसँगै बेल आइकनमा पनि क्लिक गरिदिनु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो। जय नेपाल।